Good morning. So today we are going to study the movement of water, minerals, gases, food in plants. Plants, they are living, हैन? उना पनि living हो. So they need water, minerals, gases, food to survive. उनीहरु बाँच्न लागि हामी जस्तै उनीहरुलाई पनि खाना चाहिन्छ, पानी चाहिन्छ, मिनरल्स चाहिन्छ, एक्सचेन्ज अफ ग्यासेस हुनुपर्छ. त्यसले गर्दा आजको भिडियोमा यो वाटर, यो मिनरल्स, त्यो फुड, त्यो ग्यासेसहरु एउटा सेलदेखि अर्को सेलमा अथवा एउटा टिस्युजदेखि अर्को टिस्युमा अथवा एउटा पार्ट्स अथवा अर्गनदेखि अर्को अर्गनमा कसरी मुभ हुन्छ अथवा कन्डक्ट हुन्छ अथवा कसरी ट्रान्सपोर्ट हुन्छ त्यसको विषयमा पढ्नेवाला छौं हामी. बुझेन? So in my previous video I have finished the diffusion, osmosis and transpiration, and we are going to link this topic with the movement of gases, minerals, food in plants. जुन हामीले मेरो previous क्लासमा मैले diffusion भन्ने के रहेछ, osmosis भन्ने के रहेछ, transpiration भन्ने के रहेछ त्यो सके र किन पढाएको छु, how they are related with the conduction in plants. उनीहरु कसरी चाहिँ रिलेटेड छ प्लान्ट्स सँग त्यसको विषयमा हामी पढ्नेवाला छौं. र एनीवे हामीले के सक्यौं अरे डिफ्युजन, osmosis, transpiration. यो तीनटा मेरो प्रिभियस भिडियोमा मैले यो तीनटाको विषयमा डिस्कस गरिसकेको छु. डिफ्युजन तिमीलाई थाहा छ, movement of molecules from movement of solute molecules भनौं न, हैन, from higher concentration region to lower concentration region. कुनै पनि solute molecules को मुभ हुँदैछ ज्यादा भएको देखि कम्ती भएको पट्टि, higher concentration to lower concentration, that is diffusion. र solute भन्नु छ तिमीहरुको रिभिजन को लागि, जस्तै सुगर प्लस वाटर चाहिँ हाम्रो सल्युसन भनिन्छ नि त, सुगर सल्युसन भन्ने. यो जुन घोलिँदैछ दैट इज सल्युट, घोलाउने चाहिँ सल्भेन्ट, हैन. सल्युट मोलिक्युल्स higher concentration region देखि, say for example sugar ज्यादा देखि कम्ती पट्टि भएकोमा मुभ हुँदैछ भने डिफ्युजन भन्छ. मैले अस्ति डिस्कस गरेको छु रिभिजन को लागि फेरि एकखेप. एउटा भाँडामा तिमीले एउटा बिकरमा सुगर हाल्दै अरे, त्यहाँ पानी थप्दियौ, के हुन्छ, यो हायर कन्सन्ट्रेसन एरिया देखि लोअर कन्सन्ट्रेसन पट्टि यो सल्युट मोलिक्युल्स जुन सुगर छ त्यो मुभ हुन थाल्छ. दैट इज डिफ्युजन. र यो चाहिँ भयो डिफ्युजन. osmosis सिमिलर प्रोसेस हो, हैन. तर osmosisमा चाहिँ हामीले प्राय मुभमेन्ट अफ सल्भेन्ट मोलिक्युल्स लाई हेर्छौं, जस्तै वाटर फर एक्जाम्पल थ्रु सेमी पर्मिएबल मेम्ब्रेन, which I have already discussed in my previous video. Osmosis चाहिँ के रहेछ, सल्भेन्ट मोलिक्युल्स. डिफ्युजन चाहिँ हामीले सल्युटलाई टार्गेट गर्छौं, प्राय चाहिँ osmosis चाहिँ सल्भेन्ट मोलिक्युल्सलाई, मुभमेन्ट अफ सल्भेन्ट मोलिक्युल्स, बुझेन, थ्रु सेमी पर्मिएबल मेम्ब्रेन. And the water molecules say, for example, water molecules say semi permeable membrane बाट पास हुँदैछ, मुभ हुँदैछ, that is osmosis. र यसको विषयमा अहिले डिटेलमा पढौं. डिटेलमा पढिसक्यौ, तर तिमीहरुलाई अलिकति बुझाउनु पर्ने चाहिँ osmotic pressure के रहेछ, त्यसमा त हामी च्याप्टरमा पढ्छौं. र मलाई आशा छ तिमीहरुले बुझ्यौ भनेर. डिफ्युजन प्रिभियस भिडियोमै छ. र osmosis हामीले टार्गेट को लागि गर्छौं सल्भेन्ट मोलिक्युल्सलाई.
हैन movement of solvent molecules through semi permeable membrane भन्दामा नि हुन्छ osmosis-लाई for example यो दुईटा सेल छ रे यो सेल भएर रुट टिपको सेल भएर त्यही ल and this is soil र यो रुट टिपमा सोल्युट मोलिक्युल्सहरु थुप्रो छ रे थुप्रो मिनरल्सहरु सम्झन हैन सोइलमा सोल्युट मोलिक्युल्स अथवा ग्रेडियन्टको कन्सन्ट्रेसन लो छ उसमा यो सोइलमा सोइल कस्तो खालको रहेछ भन्दा हाइपो टोनिक सोल्युसन रहेछ यो यसमा concentration of gradient molecules concentration of gradient कम्ती छ तर water molecules पुरा छ यो चाहिँ वाटर अरे यहाँ वाटर कम्ती छ बुझेन र solvent molecules को concentration यहाँ हाई छ solvent molecules को concentration यहाँ लो छ solute molecules को concentration फेरि यहाँ हाई छ यहाँ लो छ यहाँ solute molecules को concentration लो भएको कारणले गर्दा यो soil को solution ला मैले hypotonic solution भने बुझेन under the influence of hypotonic solution भनौं न hypotonic solution को influence ले effect ले के गर्छ this water molecules enters inside the cell यो water molecules के हुन्छ यो जुन solute molecules लाई dissolve गर्नु लागि they enters जुनलाई चाहिँ हामीले एन्डोअस्मोसिस भन्छ के भन्छ रे एन्डोअस्मोसिस under the influence of hypotonic solution the solvent molecules that is for example water enters inside the cell by endoosmosis यसलाई यो प्रोसेसलाई के भन्छ रे एन्डोअस्मोसिस जब वाटर मोलिक्युल्स चाहिँ सेल भित्र पसेर जान्छ थ्रु एन्डोअस्मोसिस यो सेलको के हुँदो रहेछ त्यहाँनिर यहाँ लेख्दिन्छु यहाँ देख्दैन होला turgor pressure starts to increase INCREASE suction pressure चाहिँ चुस्ने भन्छ नि सक्सन प्रेसर चाहिँ डिक्रिज हुन थाल्छ वाटर मोलिक्युल्स यो रुम भित्र पस्दै गयो सपोज फर एक्जाम्पल दिस इज सेल बाहिरबाट पस्दै गयो भने के हुन्छ त्यो जुन टर्गर प्रेसर छ दैट इज हाइड्रोस्टैटिक प्रेसर पानीको प्रेसर यो रुमको इन्क्रिज हुन थाल्छ पानीले जता पाए यसको वलहरुमा ठेल्न थाल्छ साथसाथै यो रुमको क्यापेसिटी जुन छ त्यो घट्दै आउँछ मिन्स सक्सन प्रेसर यसको चुस्ने प्रेसर चाहिँ घट्दै आउँछ जब चाहिँ टर्गर प्रेसर चाहिँ म्याक्सिमम हुन्छ यो चाहिँ के हुन्छ म्याक्सिमम सक्सन प्रेसर चाहिँ 0 मा घटेर पुग्छ निल्स जब कुनै सेलको टर्गर प्रेसर और हाइड्रोस्टैटिक प्रेसर और वाटर प्रेसर चाहिँ म्याक्सिमम भयो बुझेन र सक्सन प्रेसर चाहिँ निल छ भने त्यसलाई नै भन्छ हामीले अस्मोटिक प्रेसर खासमा मेरो यो बुझाउने काम चाहिँ मेरो के थियो भन्दाखेरि तिमीहरुलाई
osmotic pressure भनेको चाहिँ के रहेछ त्यो बुझाको osmotic pressure OP किनभने पछि फ्युचरमा तिम्रो हायर क्लासेसमा जाँदाखेरि यसमा खूब पढिरहनु पर्छ osmotic pressure चाहिँ के रहेछ कुनै पनि सेलको turgor pressure or hydrostatic pressure चाहिँ maximum उसको suction pressure चाहिँ approximately nil छ अरे त्यति बेला त्यो condition of the cell लाई चाहिँ भन्छ या सेलको जुन hydrostatic pressure छ त्यसलाई हामीले के भन्छ osmotic pressure बुझ्यो अब त्यसरी नै मैले फेरि मेरो प्रिभियस भिडियोमा ट्रान्सपिरेसन बुझाएको छु भाम एक खेप रिभिजनको लागि खाली भनी मात्रै दिन्छु ट्रान्सपिरेसन एलिमिनेसन अफ एक्सेस वाटर लेख्दा केही हुँदैन इन वेपर फर्म बाफको फर्ममा प्लान्ट्सबाट एक्सेस वाटर एलिमिनेट हुँदैछ which can occur through stomata lenticels or cuticle lenticel बाट पनि हुन सक्छ स्टोमाटा बाट पनि हुन सक्छ क्युटिकल बाट पनि हुन सक्छ त्यो प्रोसेसलाई हामीले ट्रान्सपिरेसन भन्छ भनेर पढ्यो बुझ्यैन तर मैले यहाँनिर किन पढाउँदैछु डिफ्युजन भनेको के रहेछ अस्मोसिस भनेको के रहेछ ट्रान्सपिरेसन भनेको के रहेछ भन्दाखेरि यो सबै चाहिँ केमा इन्भल्भ छ भन्दाखेरि यसमा इन्भल्भ छ नि movement of water gases minerals food in plants यही डिफ्युजनले गर्दा यही अस्मोसिसले गर्दा यही ट्रान्सपिरेसनले गर्दाखेरि चाहिँ प्लान्ट्सको डिफरेन्ट पार्ट्समा फुड पुगेको रहेछ वाटर पुगेको रहेछ मिनरल्स पुगेको रहेछ एक्सचेन्ज अफ ग्यासेस भएको रहेछ बुझ्यो अब र प्लान्टमा कन्डक्सन चाहिँ कसको सहायताद्वारा हुँदो रहेछ भन्दा डिफ्युजन osmosis transpiration जुन चाहिँ हामीले डिटेलमा अब पढ्दैछौँ फुड इन प्लान्ट्स एडजेसेन्ट सेल माझमा पनि हुन सक्छ हैन सेल छेउछेउको सेलहरुमा छेउछेउको टिस्युजहरुमा हुन सक्छ रुटको टुप्पादेखि लिएर लिभ्ससम्म पनि हुन सक्छ दैट इज जुन प्लान्टको ट्रान्सपोर्ट सिस्टम छ बुझेन त्यो सर्ट डिस्टेन्स पनि हुन सक्छ लङ डिस्टेन्स पनि हुन सक्छ सर्ट डिस्टेन्समा मेरो छेउमा म सेल भएर मेरो छेउको सेल कुन छ दैट इज सर्ट डिस्टेन्स ट्रान्सपोर्ट थ्रु डिफ्युजन osmosis or through plasmodesmata यो तिमीहरुले सानो क्लासमा पढेको छौ अलिकति म बुझाइन्छु सपोज यो सेल भयो अरे adjacent सेलमा जुन साइटोप्लाज्मिक कनेक्सन छ साइटोप्लाज्मिक PLASMIC कनेक्सन adjacent सेल छेउछेउको सेलहरुमा जुन उनीहरुको साइटोप्लाज्मको कनेक्सन छ through which they exchange gases food water minerals त्यसलाई प्लास्मोडेस्माटा भन्छ के भन्छ भाइ प्लास्मोडेस्माटा र सर्ट डिस्टेन्स ट्रान्सपोर्ट सिस्टम चाहिँ osmosis डिफ्युजन थ्रु प्लास्मोडेस्माटाबाट पनि हुन सक्छ तर अब रुटको टुप्पादेखि माथि पुग्नु पर्यो नि त पत्तासम्म पानी त हैन फेरि पत्तामा गएर फोटोसिन्थेसिस हुनु पर्यो खाना पाक्छ त्यो खाना त फेरि तल रुटसम्म आइपुग्नु पर्छ फेरि हैन रुटको सेलले पनि खानु पर्यो उले पानी मात्रै माथि पठाएर त भएन त्यसले गर्दा त्यो फुडको ट्रान्सपोर्ट जुन छ जुनलाई चाहिँ पछाडी सेकेन्ड भिडियोमा म ट्रान्सलोकेसन भनेर भन्छ त्यसलाई त्यसको विषयमा हामी डिटेलमा पढ्छौं थ्रु फ्लोएमा हुनु पर्यो पत्ताले आफै पनि खानु पर्यो अरूलाई पनि दिनु पर्यो साथसाथै त्यसलाई जुन पत्ता त एउटा सोर्स भयो नि त फुडको हैन उले त खाना पकाउँछ विथ द हेल्प अफ फोटोसिन्थेसिस सोर्स भयो त्यो सोर्सबाट उले डिफरेन्ट पार्ट्समा बाँड्नु पर्यो
साथसाथै उसले स्टोर पनि गर्नु पर्यो अथवा सिङ्क भन्छ जुनलाई चाहिँ हामीले बुझेन सिङ्कमा उसले के गर्नु पर्यो ट्रान्सपोर्ट गराइदिनु पर्यो त्यो प्रोसेस हामीले पढ्छौँ सेकेन्ड भिडियोमा ट्रान्सलोकेसन भनेर हामीले तर अहिले हामीले कन्सन्ट्रेट गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि ट्रान्सपोर्ट सिस्टम इन प्लान्ट्स चाहिँ कति प्रकारको हुँदो रहेछ बुझेन मैले एउटा भनिहालेँ सर्ट डिस्टेन्स लङ डिस्टेन्स र यो ट्रान्सपोर्ट सिस्टम अफ प्लान्ट्समा यो सानोमा तिमीहरूले पढ्यौ कन्डक्टिङ टिस्युज अफ प्लान्ट्स जाइलम र फ्लोएम भास्कुलर प्लान्ट्स जुन चाहिँ हामीले भन्यो एन्जियोस्पर्म जिम्नोस्पर्म जाइलम फ्लोएम हुन्छ इभन इन टेरिडोफाइटा जाइलम फ्लोएम त्यस्तो वेल डिफाइन्ड जाइलम फ्लोएम पाउँदैन तर टेरिडोफाइटा उनीमा पनि प्रिमिटिभ जाइलम फ्लोएम पाउँछौँ हामीले दिस टु टिस्युज that is complex permanent tissues which you have already done in lower classes xylem and phloem they are conducting tissues they are involved in transport in plants र यसको विषयमा हामी पढ्छौँ तर अहिले conducting tissues xylem र phloem involved छ मात्रै भनिराख तर कतिवटा नन भास्कुलर क्रिप्टोग्याम्सहरुमा एल्गी फंगस भयो ब्रायोफाइटा भयो उनीहरुमा पनि त हुनु पर्यो नि ट्रान्सपोर्ट सिस्टम त सिम्पल डिफ्युजन अस्मोसिस प्लाज्मोडेस्माटाबाट हुन्छ तर मैले भनिहालेँ ट्रान्सपोर्ट सिस्टम अफ प्लान्ट्स सर्ट डिस्टेन्स पनि हुन सक्छ लङ डिस्टेन्स पनि हुन्छ बुझेन यो चाहिँ डिस्टेन्स हेरेर छुट्टाको कन्सन्ट्रेसन अफ ग्रेडियन्ट इन सेलको कन्सन्ट्रेसन अघि सल्युटको जुन कन्सन्ट्रेसन थियो नि त्यसको आधारमा प्लान्ट्सको ट्रान्सपोर्ट सिस्टम दुई भागमा नसुर्ताउ यो जाइलम फ्लोएम पढ्छ हामी ट्रान्सपोर्ट सिस्टम कन्डक्सन भनौँ न concentration of gradient of a cell को आधार में ट्रांसपोर्ट सिस्टम दुई प्रकारको पैसिव अर्को भयो एक्टिभ पैसिव ट्रांसपोर्ट र अर्को एक्टिभ ट्रांसपोर्ट पैसिव without using energy बुझेन एनर्जी युज नगरी एनर्जी चाहिँदैन त्यसमा बुझेन without utilization of energy spontaneous movement of atomic भन्दा पनि atom molecules or particles भन्दा पनि हुन्छ from higher concentration area to lower concentration area without the expense of energy को expense बिना energy बिना कुनै पनि particles को movement हुँदैछ कताबाट हायर कन्सन्ट्रेसन रिजन देखि लोअर कन्सन्ट्रेसन रिजन देखि पट्टि त्यसलाई भन्छ प्यासिभ ट्रान्सपोर्ट सिस्टम एउटा पानी माथिदेखि मुनि बग्नु लागि त एनर्जी चाहिएन नि त तिमीहरूलाई के चाहिन्छ त्यसरी नै हायर कन्सन्ट्रेसन एरिया देखि लोअर कन्सन्ट्रेसन एरिया पट्टि if the molecules are moving spontaneously without the expense of energy that is passive transport system जुन चाहिँ डिफ्युजन हो अस्मोसिस हो बुझेन फेरि के बुझाइदिन्छु एनर्जी बिना त हामीले केही काम गर्न सक्दैन यो संसारमा
हैन तर यो एनर्जी बिना कुनै पार्टिकल्स मुभ हुँदैछ कताबाट भन्दा हायर कन्सन्ट्रेसन एरियादेखि लो कन्सन्ट्रेसन एरियापट्टि हुँदैछ स्पोन्टेनियस मुभमेन्ट हुँदैछ उनीहरूको भनेपछि द्याट इज प्यासिभ ट्रान्सपोर्ट सिस्टम डिफ्युजन अस्मोसिस एक्जाम्पल दामी छ बुझेन एक्टिभमा चाहिँ ट्रान्सपोर्ट सिस्टम इन प्लान्ट्स द्याट इज एक्टिभ ट्रान्सपोर्ट वेयर एनर्जी इज रिक्वायर्ड यहाँ एक्सपेन्स अफ एनर्जीको खर्च हुन्छ यहाँनिर र हामीले फोटोसिन्थेसिस च्याप्टरमा पुगेर यसको डिटेलमा पढ्छ एटिपी एडिनोसाइन ट्राइफस्फेट एटिपी जुनलाई चाहिँ बायोलोजिकल एनर्जी करेन्सी पनि भन्छ हामीले जति पनि फुड खान्छौँ बुझेन रेस्पिरेसन भएर जुन हामी एनर्जी पाउँछौँ यो फर्ममा पाउँछौँ एटिपी एडिनोसाइन ट्राइफस्फेट र एडिनोसाइन ट्राइफस्फेटलाई बायोलोजिकल एनर्जी करेन्सी पनि भन्छ ऐन्दा प्लान्टको ट्रान्सपोर्ट सिस्टममा इन्भल्भमेन्ट अफ एटिपी छ एक्सपेन्स अफ एटिपी छ बुझेन एटिपी चाहिँ इन्भल्भ हुँदैछ भने सच टाइप अफ ट्रान्सपोर्ट सिस्टम इज नोन एज एक्टिभ ट्रान्सपोर्ट बुझ्यो फेरि के बुझाइँदैछु with the help of energy or ATP if the movement of water, gases, minerals, food is occurring in plants such type of movement or transport system is known as active transport र यो कस्तो हुन्छ भन्दाखेरि नि यो ATP ले चाहिँ एनर्जी दिन्छ कोलाई एउटा प्रोटिन जुनलाई चाहिँ हामीले क्यारियर प्रोटिन भनेर पनि हुन्छ जब त्यो क्यारियर प्रोटिनले एनर्जी पाउँछ त्यसले गर्दाखेरि यो क्यारियर प्रोटिनले एनर्जी पाउनु साथ स्टिमुलेट गराउँछ एक्टिभेट गराउँछ सल्युटलाई बोक्ने भनौँ न बुझेन सल्युटसँग कम्बाइन हुने सपोज यहाँ कम्पार्टमेन्ट छ यो सेल भयो अर्को रुममा अर्को सेल भयो म क्यारियर प्रोटिनमा म एकदम डर्मेन्ट बसिरहेको हुन्छु तर जब मैले एटिपीबाट एनर्जी पाउँछु एक्टिभ हुन्छु हैन म काम गर्छु भन्छु त्यहाँ म दैलोमा जान्छु दैलोमा गएर कहाँ त्यहाँनिर त्यो सेल मेम्ब्रेन भनौँ न अब यहाँ चाहिँ मेरो लागि चाहिँ दैलो सेलको लागि चाहिँ मेम्ब्रेन त्यहाँ पुगेर मलाई को चाहिन्छ टक्क बोकेँ मैले सरल ल्याए अर्को दैलोमा लगेर छोडिदिन्छु बुझेन त्यसरी ट्रान्सपोर्ट गराउँछु खासमा त्यहाँ को इन्भल्भ छ क्यारियर प्रोटिन र क्यारियर प्रोटिनलाई स्टिमुलेट अथवा एक्टिभेट कोले गराउँछ एटिपीले एनर्जी दिएर र यसले जानु साथ सल्युटसँग गएर सल्युटसँग कम्बाइन भएर क्यारियर यता लेख्छु देख्दैन तिमीहरूले क्यारियर प्रोटिन कम्प्लेक्स बन्यो सेल मेम्ब्रेनको छेउमा गयो उसले कुन मिनरल्स या के पार्टिकल्ससँग कम्बाइन भयो दे फर्म इन्टु क्यारियर प्रोटिन कम्प्लेक्स क्यारियर प्रोटिन कम्प्लेक्स गएर उसलाई कहाँ पुर्याउनु पर्ने फ्लो हुँदा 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 गएर ऊ गएर छेउमा फेरि अर्कोमा डिपोजिट गर्नु पर्यो ऊ ब्रेक हुन्छ ब्रेक भएर क्यारियर प्रोटिन त्यतिकै बस्छ जुन त्यो सल्युट पनि छुट्याएर उसलाई कहाँ लगेर छोडिदिन्छ र आजको भिडियोमा किन म तिमीहरूलाई कम्प्लिकेटेड बनाउन चाहदिनँ किनभने हामी डिटेलमा पढ्दै जानुपर्छ जाइलममा के हुन्छ फ्लोएममा के हुन्छ तर आजको भिडियोमा मैले के टार्गेट गरेको थिएँ भन्दाखेरि मुभमेन्ट अफ वाटर ग्यासेस मिनरल्स इन प्लान्ट्स चाहिँ कसरी रिलेटेड छ डिफ्युजनसँग कसरी रिलेटेड छ अस्मोसिससँग त्यो चाहिँ मैले बुझाउन चाहेको साथसाथै ट्रान्सपोर्ट सिस्टम इन प्लान्ट्स कति प्रकारको हुँदो रहेछ एउटा त डिस्टेन्स हेरेर हो भने सर्ट डिस्टेन्स एउटा लङ डिस्टेन्स
अर्को चाहिँ हामीले थाहा पायो प्यासिभ र एक्टिभ यति मात्रै याद गर्नु प्यासिभमा युटिलाइजेसन अफ एनर्जी हुँदैन एक्टिभमा एक्सपेन्स अफ एनर्जी हुन्छ र एक्टिभमा को इन्भल्भ हुँदो रहेछ भन्दा एउटा फर्म अफ प्रोटिन जुनलाई चाहिँ हामीले क्यारियर प्रोटिन भन्छौँ साथसाथै त्यो क्यारियर प्रोटिनले जब उसलाई एक्टिभेट गर्ने चाहिँ के हुँदो रहेछ एटिपी जसले चाहिँ सप्लाई गर्छ एनर्जी बुझ्यो र नेक्स्ट क्लासमा वाटर कसरी फ्लो हुँदो रहेछ रुटको टुप्पादेखि माथिसम्म खाना पाकिसकेर कसरी डिस्ट्रिब्युट हुँदो रहेछ ट्रान्सलोकेसन त्यसको विषयमा पढ्ने बेला छौँ